आदरणीय दर्शकहरू, बेदुराम भुसालको आक्रोश, आपत्ति र तर्क वितर्क जतिसुकै सुने पनि यथार्थ यो हो कि नेकपा एमाले अब एउटै एमाले छैन, यो दुईटा एमाले भनेको छ। खै यसका नामहरू वैधानिक एमाले फेरि पनि स्वाभाविक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको हुनेछ भने एमालेबाट चोइटिएको एउटा अर्को पार्टी माधव कुमार नेपाल र झलनाथ खनाल समूहको बन्ने निश्चित छ। यो उद्देश्य पुरा गर्नका लागि धेरै पहिलेदेखि नेपालमा वामपन्थी पार्टी र कम्युनिस्ट पार्टीका विरुद्धमा अभियान चलाइरहेका शक्तिहरूलाई पनि सबभन्दा ठुलो आनन्द यति बेला आएकै होला। तिनीहरूको उद्देश्य पुरा हुन जाँदैछ। अब सुनौ, यस्तो थाहा पाउँदा पाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले यस प्रकारको निर्णय किन चाल्नु पर्यो? के माधव नेपाल समूहले भने जस्तै गरेर केपी शर्मा ओलीको समूह र केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन सिद्धान्त विचारबाट पथच्युत, सिद्धान्तच्युत, आदर्शच्युत भएकै हुन्? वा उनले सुखी नेपाली समृद्ध नेपाल भनेको मार्गचित्रका लागि कम्युनिस्ट आन्दोलनभन्दा बाहिरबाट उटपटाङ कुराहरूबाटै सम्पन्न गर्न खोजेकै त हुन्? के उनीहरूलाई कारबाही नगरेर माधव नेपाल समूहका नेताहरूले तर्क गरे जस्तै गरेर केही समय विचार गर्न सक्थे कि? किन यति नै बेला हतार गर्न जरुरी थियो? आसन्न केन्द्रीय कमिटीको बैठक बोलाएका बेलामा केही समय नरोकिएर किन यति नै बेला कारबाही गरेर बैठक बोलाउनु पर्ने जरुरी थियो? वा किन यसो गरियो त? यसका लागि प्रधानमन्त्री ओली पक्षीय नेता केशव बडालको विचार सुनौ। किन माधव नेपालहरूमाथि र ती पक्षीय नेताहरूमाथि यस प्रकारको कारबाही गरियो र विभाजनलाई वैधानिकता दिने तहमा किन पुगियो? 2076 कार्तिक पहिलो हप्तादेखि पार्टी एकता भइसकेपछिको अवस्थामा राष्ट्रपतिलाई महाभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने खालको एक ढङ्गको सल्लाह तत्कालीन नेकपाकै शीर्ष नेताहरूबाट सुरु भयो। समस्याको जन्म त्यहाँबाट भयो। त्यसपछि 2077 माघ 15-19 गते केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसले 3 महिनाभित्र एकता प्रक्रिया पुरा गर्ने भन्ने अठोट गर्यो। तर त्यो तर्फ उहाँहरू जानु भएन। फेरि उही पुरानो राष्ट्रपतिलाई महाभियोग लगाउने र प्रधानमन्त्रीलाई विस्थापन अविश्वास प्रस्ताव राख्ने धुनमा लाग्नुभयो। 77 असार 16 गतेको बैठकमा त दुई पार्टी बिचको एकता भएको छ। एकताको कुनै रुङ्गोटुङ्गो भइसकेका छैन। कुनै तहको केन्द्र तहकै एकताको पुरा भएको छैन। ल तपाईँ दुवै पदबाट हट्नुपर्छ भनेर अत्यन्त अमर्यादित भाषामा, अशिष्ट अमर्यादित भाषामा प्रचण्ड कमरेडले भन्नुभयो। त्यसपछि त्यही भाषामा माधव नेपाल, त्यही भाषामा जेएन खनाल, त्यही भाषामा वामदेव गौतम, त्यही भाषामा नारायण काजी, त्यही भाषामा अष्टम साक्यहरू उत्रनु भयो। यसले एउटा स्थितिको गम्भीरतालाई यो एकता टिक्दैन कि भन्ने बिन्दुमा उहाँहरूले पुर्याउनु भयो। त्यसपछि 2077 कार्तिक 28 गते 19 पेजको अभियोग पत्र जुन दाखिला गर्नुभयो, त्यो विभाजनको करिब करिब फाइनल उहाँहरूको डिसिसन रहेछ भन्ने बुझिन्छ। किन सचिवालय कोर अफ द लिडरसिप भनेको थियो। सचिवालयका 5 जना हामीतिर भएपछि जे गर्न सकिन्छ भन्ने लाग्नुभयो। जबकि त्यो इमानको कुरा थिएन। किनभने पार्टी एकता हुँदाखेरि सचिवालयमा 6-3 को अवस्था थियो। बहुमत हुने बित्तिकै जसले सक्यो त्यसले गर्ने भए त सुरुमै केपी ओलीले गरे भए के हुन्थ्यो नि, त्यो भयो। अब यो सबै परिस्थितिले चाहिँ अब फ्रेस म्यान्डेटको निम्ति जनताको अदालतमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ र नत्र यो अवस्था ठिकसित अगाडि बढ्ने भएन भनेर पुस 5 गते संसद विघटनको प्रस्ताव अगाडि बढ्यो। त्यसपछि नयाँ तरङ्ग आएको कुरो त मैले भन्नु परेन। तर सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि एउटा स्थिति सिर्जना भयो। अब त्यसपछि फेरि अर्को सर्वोच्च अदालतको फैसला, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी भनेर पहिले नै ऋषि कटेल, कमरेड ऋषि कटेलको, उहाँ पुरानो हामी एउटै कमिटी बसेर काम गरेका साथी हो, उहाँको चाहिँ पक्षमा मुद्दा फैसला भएपछि अब 2075 जेठ 2 गतेको अवस्थामा
नेकपा एमालेको ठाउँमा र नेकपा माओवादी केन्द्र माओवादीको ठाउँमा रहने गरी फैसला गर्यो। त्यो फैसला भइसकेपछिको एउटा नयाँ तरङ्ग आइसकेपछि चाहिँ अहिलेको यो स्थितिमा अब माओवादी केन्द्रतर्फ झुकाव राखेर जो चाहिँ माइतीघर मण्डेलाबाट अध्यक्ष हुनुभएको थियो त्यो त भएन होइन। जस्तो अब 9औं महाधिवेशनमा केपी ओली र माधव नेपाल चुनाव लड्नुभयो, केपी ओली जित्नुभयो, माधव नेपाल हार्नुभयो। तर उहाँलाई त्यो कस्तो गढेको रहेछ भने अर्को महाधिवेशन गरौँ भनेर यो संसद विघटन गर्न जानुभन्दा पहिले 4 गते प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली प्रचण्ड कुमारको घरमा जानुभयो, भेट्नुभयो र चाहिँ अझै पनि मिलेर अगाडि बढ्ने आधार खोज्नुभयो। त्यो हुन सकेन। त्यसपछि माधव कमल कहाँ जानुभयो, अरू विभिन्न प्रयत्नहरू भए। अब प्रधानमन्त्री आफै जानुभयो र त्योभन्दा बाहेक भनेको शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतका धेरै साथीहरू लाग्नुभयो। तर चाहिँ वास्तवमा यो एकताको प्रोसेसमा प्रचण्ड कुमार आउनुको पछाडि चाहिँ माधव नेपाल र जेएन खनालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्नुपर्छ भन्ने पो हो कि भन्ने मान्छेले प्रश्न गर्ने ठाउँ बन्यो। र अहिले अदालतको दोस्रो फैसलापछि नेकपा एमाले 3 वर्षपछि बिउत्यो र माओवादी केन्द्र पनि बिउत्यो। माओवादी केन्द्रका साथीहरू माओवादी केन्द्रमा जानुभयो, नेकपा एमालेका साथीहरू एमालेमा हुनुहुन्छ र एमाले अहिले वर्तमान सरकारमा रहनुभएका आदरणीय नेता कमरेड बादल रामबहादुर थापा बादल कमरेड समेत उहाँहरू 23 जनाले अठोट के गर्नुभयो भने अब हामी फेरि माओवादी केन्द्रमा जाँदैनौँ र हामी नेकपा एमालेमै रहेर काम गर्छौँ। त्यो गरे बापत हाम्रो संसद पद इत्यादि गए पनि जाओस् भनेर अठोट गर्नुभयो। र हिजोको बैठकमा हिजोको केन्द्रीय कमिटीको बैठक बहुमत सहितको राम्रै बैठक थियो। त्यो बैठकमा पहिलो बैठकले नेकपा एमालेको 10औं बैठकले 23 जना माओवादी केन्द्रतर्फ रहनुभएका कमरेडहरूलाई नेकपा एमालेमा को केन्द्रीय सदस्यमा मनोनयन गर्ने कामहरू भयो। र त्यसपछि दोस्रो बैठकले चाहिँ केही जिम्मेवारी हेरफेर जस्तो पार्टीको आधिकारिक निर्णयलाई अस्वीकार गर्ने, आफैले निर्वाचित गरेको पार्टीका अध्यक्षलाई माइतीघर मण्डेलामा बसेर साधारण संस्थाबाट पनि 4 चोटि एकचोटि होइन खारिज गरेको, कुनै पदमा नरहेको भन्ने जस्ता कुराहरू हुने। अनि 9औं महाधिवेशनमा हारेका माधव कमरेड चाहिँ अध्यक्ष भएको आउने जुन विगतमा वितण्डा प्रकृतिको भएको थियो, यो अवस्थालाई अब त्यो पुरानो कुरा भयो। अब 9औं महाधिवेशनबाट निर्वाचित भएका पार्टीका सब केन्द्रीय कमिटीहरू खास गरिकन 23 जना माओवादी केन्द्रतर्फ आउनुभएका साथी कमरेडहरू समेत 264 जनाको केन्द्रीय कमिटी बनेको छ अहिले। र त्यसको बैठक विधिवत बैठक त्यो उहाँहरू थपिनु पर्ने विशेष परिस्थिति भयो नि त। उहाँ त एमालेमा हुनुहुन्थेन। अब 7 गते विधिवत बैठक बस्छ र त्यो बैठकबाट चाहिँ बैठकमा सम्पूर्ण 264 जनाको निम्ति उपस्थितिको लागि निर्देशन के अरे आमन्त्रण गइसकेका छ। र मलाई विश्वास छ माधव नेपाल, जेएन खनाल, वामदेव कमरेड समेत उहाँहरू सबै पनि आउनुहुनेछ। र 7 गतेको त्यो केन्द्रीय कमिटीको बैठकले होइन अरू बाँकी काम गर्नुपर्ने काम हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। किनभने अब हाम्रो 71 भएको महाधिवेशन 5 वर्षमा अवधि पुग्नेमा यो पार्टी एकता भयो, विभिन्न यो गतिविधिले गर्दा 5 वर्ष आउँदो मौसिर 2 गतेभित्र चाहिँ महाधिवेशन गर्नै पर्ने परिस्थिति छ। त्यो गर्नै पर्ने महाधिवेशन गर्नै पर्ने परिस्थिति भएको हुनाले हो अब आयोजक कमिटी बन्ने अवस्था छ। र नेकपा एमालेबाट कुनै पनि नेताहरूलाई कुनै पनि पदबाट कारबाही गरेको छैन
र खालि के भन्दाखेरि चाहिँ अब यो आयोजक कमिटी बन्दाखेरि त स्वाभाविक रूपमा चाहिँ सबै पोर्टफोलियो रहँदैनन्, विगतको प्रचलन पनि हो। र अहिले चाहिँ म तपाईँको मिडिया मार्फत के मात्रै अनुरोध गर्न चाहन्छु भने विगतका तिता पिरा कुरालाई सबै त्यागेर सबै नेकपा एमालेका नेता कार्यकर्ताहरू उहाँहरू 7 गतेको बैठकमा सामेल हुनुहोस्। सबैलाई विधिवत रूपमा सामेल हुन र आफ्ना कमी कमजोरीलाई र विगतमा आफ्नै पार्टीले आफैले निर्वाचित गरेको अध्यक्षलाई पटक पटक टुडी अब यो माइतीघर मण्डलमा बसेर कारबाही गरेको, व्यवस्था पनि नरहेको अनि प्रतिगमन भएको जस्ता कुराहरूको बारेमा उहाँहरूले आत्मालोचना गर्नुपर्छ। त्यो चाहिँ स्वाभाविक हो। अर्को कुरा कार्तिक 28 गते 19 पेजको अभियोग पत्रमा केवल प्रचण्ड कमरेडको मात्र होइन, हाम्रो पनि त्यो भनाइ हो भनेर जुन चाहिँ अरू बाँकी सचिवालयका साथीहरूले गर्नुभएको थियो, जसमध्येमा नेकपा एमालेका नेताहरू माधव नेपाल, जेएन खनाल, वामदेव गौतम जस्ता कमेन्टले जुन भन्नुभएको थियो त्यसलाई फिर्ता लिनु पर्यो। त्यो जुन अभियोग पत्रमा मेरो पनि समर्थन छ भनेर उहाँहरूले जुन भन्नुभएको थियो त्यसबाट उहाँहरू ब्याक हुनु पर्यो, फिर्ता हुनु पर्यो हैन, विधिवत रूपमा फिर्ता हुनु पर्यो। र अर्को कुरा विगतमा पार्टीको अनुशासन विपरीत, पार्टीको निर्णय विपरीत भएका गतिविधिहरू को बारेमा आत्मालोचना गर्नु पर्यो र अब पार्टीलाई चाहिँ एकताबद्ध भएर अगाडि बढ्नको निम्ति चाहिँ सामेल हुन तयार हुनु पर्यो। यो बारेमा म सबै ती नेताहरू जोसँग चाहिँ 30 वर्षदेखि म त एउटै कमिटीमा बसेर काम गरेको छु, माधव नेपाल, जेएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल लगायतका कमेडहरू, केपी ओली बरु 2044 सालमा मात्रै जेल बाहिर आउनुभयो, त्यसपछि सँगै काम गरेका छौँ। त्यसले गर्दा मेरो विनम्रतापूर्वक निवेदन के छ भने साथीहरू चाहिँ उद्वेलित नहुन र नेकपा एमालेको 7 गतेको बैठकमा सामेल हुन, चित्त नबुझेको कुरा विधिवत रूपमा राख्न र अघि मैले भने जस्तै विगतमा जुन अत्यन्त असत्य, भ्रामक, झुट खालका 19 पेजको जुन एउटा अभियोग पत्र छ त्यसलाई फिर्ता लिने र विगतमा पार्टी अध्यक्षलाई स्वास्थ्यबाट नै हटाएको भनेर जुन बाटोमा निर्णय गर्दै हिँड्नुभयो त्यो कुरामा क्षमा मागेर अगाडि बढ्नुपर्छ। र बाँकी भनेको हाम्रो पार्टी नेकपा एमाले र अब जननेता मदन नायडूले अगाडि सारेको चाहिँ जनताको बौद्ध जननायक कार्यक्रम, त्यसलाई चाहिँ आजको परिवेशमा, यो नयाँ परिवेशमा, किन 9औं महाधिवेशनले पारित गरेको अब त्यतिखेर सहभागी भएका मात्रै हुनुहुन्न, अरू जिम्मेवार कमेडहरू जस्तो रामबहादुर थापा बादल हुनुभयो, टोपबहादुर रायमाझी हुनुभयो, मणि चाहिँ चन्द्र थापा हुनुभयो होइन, अब लेखराज भट्ट हुनुभयो, बडो सिनियर व्यक्तित्वहरू जो 9औं महाधिवेशनमा हुनुहुन्थेन, उहाँहरू पनि अब हाम्रो यो नेकपा एमालेमा हामी एकताबद्ध भइसकेको अवस्थामा अब पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति कसरी अगाडि बढाउने भन्ने विषयमा आन्तरिक रूपले छलफल गरौँ र चाहिँ व्यापक जनताको बिचमा कम्युनिस्ट आन्दोलनको एकतालाई बलियो बनाउनुको निम्ति चाहिँ एकताबद्ध बनाऊँ र बाहिर बसेर चाहिँ विरोध गर्दै हिँड्ने कुरा नगरौँ भन्ने कुरामा म निवेदन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। फागुन 23 गते सामयिक पुग्नुभयो भनेपछि चाहिँ खास अब सबै कुराहरू पहिलाकै कमिटीदेखि सबै पहिलाकै हुन्थ्यो होला, गतिविधि पनि त्यही अनुसार अगाडि बढ्नु पर्थ्यो होला। खास दुईवटा जुन हाम्रो प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्को हुनुहुन्छ अर्को एउटा माधव कुमार नेपाल, उहाँहरू एकै ठाउँमा बस्न नसक्ने कारण चाहिँ के हो? के खास के कारण होइन? एकै ठाउँमा त 7 गतेलाई बैठक राखिएको छ, उहाँ एक ठाउँमा आउनुपर्छ र एकताबद्ध भएर अगाडि बढ्नको निम्ति मैले अघि भनेका उहाँहरूका यो बिचका चाहिँ अलि गम्भीर खालका, आपत्तिजनक खालका, कम्युनिस्ट आन्दोलन नसुहाउने खालका चाहिँ अभियोग लगाउने र हुँदा आफ्नै पार्टीको अध्यक्षलाई होइन संस्थाबाट खारिज गरेको भनेर बाटोमा निर्णय गर्ने कुरा जुन भएको छ त्यसबाट उहाँहरू फिर्ता हुनुपर्छ, त्यो गल्ती थियो भन्ने कुरो भन्नुपर्छ र अब बाँकी आउँदा दिनमा कसरी काम गर्ने भन्ने बारेमा अगाडि बढ्नुपर्छ। जहाँसम्म जिम्मेवारी हेरफेर भने त हेर्नुहोस्, महाधिवेशनले निर्वाचित गरेका केन्द्रीय कमिटीबाट कसैले हटाएको छैन, उहाँहरूले बाटोबाट हटाउनु भयो नि त, एकजनालाई पनि हटाएको छैन।
होइन। अब जो जिम्मेवारी बोक्नु भएको थियो त्यो छ। खास गरी कुनै कुनै जिम्मेवारी फेरबदल भने त कहिलेकाहीँ 6 महिनामा नि हुनसक्छ। जस्तो भनौँ न अब विदेश मामिला हेर्ने विभाग हेर्ने कुरामा डाक्टर राजन भट्टराईलाई जिम्मा दिने कुरो कुनै नौलो कुरो भएन। अरू पनि त हो नि, अब अरू पनि धेरैको चाहिँ केही जिम्मेवारीहरूमा हेरफेर भएको छ। जिम्मेवारी हेरफेर दैनिक काम गर्नको निम्ति साथीहरू चाहिँ सामेल हुनुभएको छैन, आउनुभएको छैन। अभियोग पत्र तयारीमा चाहिँ विशेष समय खर्च गरिराख्नु भएको छ। यो परिस्थितिमा जिम्मेवारी सामान्य हेरफेर हुनु भनेको स्वाभाविक कुरा हो होइन, अत्यन्त स्वाभाविक कुरा हो। तर अब बैठकमा आउने किन उहाँहरूको जुन पद थियो त्यो पदबाट निष्कासन कसैलाई पनि गरेको छैन होइन। अब उहाँहरूले त सहजताबाटै खारिज गरे भन्ने निष्कासन गरे भन्ने कुरो धेरै निर्णय गर्नुभएको थियो, तर त्यस्तो गरेको छैन। मेरो फेरि पनि जोड दिएर भनाइ के छ भने नेकपा एमालेलाई सशक्त, व्यावहारिक, गतिवान ढङ्गले अगाडि बढाउन र 7 गतेको बैठकमा सहभागी बन्न र त्यसपछि अब 10औं महाधिवेशनको तयारीको निम्ति युद्ध स्तरमा लाग्ने। किनकि हाम्रो विधानले संविधानले के भन्छ भने 5 वर्षमा हुनुपर्छ। अब हामीले यो 3 वर्षको जुन एकताको अवधिको ग्यापिङ पिरियडलाई झिक्दाखेरि ठ्याक्कै 5 वर्ष पुगिसकेका हुन्छ र त्यही भएर मङ्सिरमा चाहिँ अब हामीले मङ्सिर 2/8 महाधिवेशन गर्नुपर्ने निर्णय गरेका छौँ। यो चाहिँ के छ भने हाम्रो खास गरिकन त्यो सामान्य अवस्थाभन्दा पनि बाधा अड्काउ फुकाउको अवस्था। किन भन्दाखेरि चाहिँ विशेष परिस्थिति भयो। बिचमा 2075 जेठ 3 गते पार्टी एकता भयो होइन। अब 2077 फागुन 23 गते त्यो एकता नभएको अवस्थामा फिर्ता भइयो होइन। त्यो चाहिँ के भन्छ भने यो ग्यापिङ पिरियड भयो होइन। त्यसलाई हटाएर बाँकी अवधिमा 5 वर्षमा महाधिवेशन त गर्नुपर्छ। अब त्यो महाधिवेशनमा सबै कमरेडहरूले आफूलाई को प्रधानमन्त्री बन्न चाहने, अध्यक्ष बन्न चाहने, अरू के बन्न चाहने उहाँहरू आएर अगाडि बढे भयो। अध्यक्ष र महासचिव पद बाहेक अरू सबै हेरफेर गर्ने कारण चाहिँ बाधा अड्काउ फुकाउ। किनभने अब यो अवधि भने चाहिँ कस्तो छ भने महाधिवेशनको आयोजक कमिटी बनाउने स्टेजमा हामी आइसक्यौँ। अवधिले गर्दा हरेक 5 वर्ष महाधिवेशन हुनुपर्ने अनि महाधिवेशन आयोजक कमिटी बनेको अवस्थामा त्यो हुँदैन। त्यसको अन्तिम निर्णय 7 गते मात्रै हुन्छ, अहिले भइसकेका छैन। त्यो चाहिँ कस्तो हुन्छ भने आयोजक कमिटी बनिसकेपछि भनेको कुन धेरै पोर्टफोलियो रहँदैन त्यो अवस्था हो। अहिले कुनै पदबाट चाहिँ कसैलाई बर्खास्तै गरेका छैन। एक खालको पहिला जुन रामबहादुर थापाहरूलाई एकाएक त्यसरी सदस्य राख्नु भएको छ, उहाँहरू एमाले प्रवेशै गर्नु भएको थिएन नि भन्ने एक खालको आरोप पनि राखिरहनु भएको होइन। यस्तो भएको हिजो विधिवत रूपमा प्रवेश गर्नुभयो। प्रवेशलाई अब हाम्रो नेकपा एमालेको 10औं बैठकले स्वीकृति गर्यो होइन। प्रवेश गर्ने कुरालाई त स्वीकृति गर्यो। त्यसपछि अर्को बैठक लगातार अर्को बैठक बसेर अगाडि बढ्या हो। यो विशेष परिस्थिति भयो। विशेष परिस्थिति किन भन्दाखेरि हामीले पार्टी एकता गऱ्यौँ। अब एकता भएका कतिपय कमरेडहरू एकतामा सामेल हुन रुचि राख्नु भएन होइन। प्रचण्ड कमरेड रुचि राख्नु भएन, अरू पनि कतिपय कमरेड रुचि राख्नु भएन। तर बादल कमरेड समेतको 23 जना जिम्मेवार कमरेडहरू चाहिँ अब हामी यो नेकपा नरहेर माओवादी केन्द्र र एमाले दुईटा रहने अवस्था भएपछि अब हामी माओवादी केन्द्रमा जाँदैनौँ र हामी नेकपा एमालेकै जिम्मेवारीको रूपमा जुनसुकै पद गए तापनि, सहजता गए तापनि हामी एमालेमा रहन्छौँ भन्ने अठोट गरेपछि त्यहाँ ढोका लाउने त्यो कुरो भएन नि त। दुई पक्ष देखियो। अब पहिला नेकपाभित्र जुन प्रचण्ड र अध्यक्ष ओली बिच पक्ष देखाएको थियो, अहिले चाहिँ फेरि एमाले भित्रै दुईटा माधव कुमार नेपाल र केपी शर्मा ओली बिच पक्ष देखियो। अब चाहिँ के हुन्छ एमाले अथवा जुट्छ के? यो समस्याको मूल जड, मूल कुरो, मूल समस्या भनेकै हाम्रो माधव कमरेडमा चाहिँ कसैलाई पनि आफूभन्दा माथि देख्न नचाहने प्रवृत्तिको उपज हो। यो नेकपामा विभाजनै आउँदैन थियो। माधव नेपाल धैर्यतापूर्वक बसेको भए, अर्को महाधिवेशनमा अब समन पर्खिने गरेको भए यो समस्यै आउँदैन थियो। यो समस्या आएको कारण के भने उहाँ 9 महाधिवेशनमा हार्नुभयो। उहाँको दुईटा कुरा, एउटा जननेता मदन भण्डारी मैले धेरैचोटि नै बोलेको छु, तपाईँहरूलाई झर्को पनि लाग्ला।
सिपी मैनाली महासचिव हुँदाखेरि पनि उहाँको ताल साँचो बलियो हुने, 39 सालदेखि 46 सालसम्म माधव के अरे जेएन खनाल महासचिव हुँदाखेरि पनि माधव नेपालको हालिमाली चल्ने, 46 सालमा जब जननेता मदन भण्डारी चाहिँ महासचिव हुनुभयो त्यसपछि पनि उहाँले कहिल्यै पनि जननेता मदन भण्डारीलाई सहयोग पुर्याउनु भएन, उहाँले हार्दिकता देखाउनु भएन। अब उहाँको चाहिँ हत्यापछि होइन 15 वर्ष आफै अध्यक्ष हुनुभयो, त्यसपछि जेएन खनाल अध्यक्ष हुनुभयो 8औं महाधिवेशनमा, त्यो बेलामा पनि जेएन खनालको चल्दैन थियो, उहाँकै चल्थ्यो सबै थोक। अनि त्यसपछि अब 9औं महाधिवेशनले जब माधव नेपाल र केपी ओली चुनाव लड्नुभयो, माधव नेपाल हार्नुभयो, केपी ओली जित्नुभयो, त्यही दिनदेखि उहाँले असहयोगको क्रम सुरु गर्नुभएको थियो। त्यस हुनाले अहिलेको यो यी तमाम समस्याको जन्म भनेको माधव नेपालको अधैर्यता र मभन्दा माथिबाट कोही यो धरतीमा हुँदैन भन्ने प्रवृत्तिको चाहिँ उपज हो। यो मेची, महाकाली, तराई, हिमाल र प्रवासमा रहनुभएका सम्पूर्ण नेकपा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र हिजो माओवादी केन्द्रमा रहेका वा हिजो नेकपामा रहनुभएका कमरेडहरूलाई पनि नेकपा एमालेमा आबद्ध हुन अत्यन्त गम्भीरता साथ, किनभने विचार, सिद्धान्त, नीति, कार्यक्रमको हिसाबले एमाले ठिक बाटोमा छ, त्यस बाटोमा आउन र जसको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ होइन। अब 10औं महाधिवेशनपछि नेतृत्वमा को आउनु होला त्यो बेग्लै कुरा हो। आउनुको निम्ति, एकताबद्ध हुनुको निम्ति, चित्त नबुझेको कुरा त्यहीँ बसेर छलफल गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र जो अहिले जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले पनि दृढतापूर्वक पार्टीको पक्षमा उभिनको निम्ति अनुरोध गर्न चाहन्छु। र तपाईँलाई यो सन्दर्भमा के अधैर्यताको बारेमा, माधव कौँडको बारेमा मैले भनिसकेँ होइन। अब जस्तो प्रदेश सरकार बनाउने बेलामा बागमती प्रदेशमा चुनाव भयो, अस्लमसी र चाहिँ दोरमणि चुनाव लड्नुभयो, अब अस्लमसी हार्नुभयो, दोरमणि जित्नुभयो होइन। अस्लमसी जितेको भए खुसी हुने मान्छे म होइन, हार्नुभयो, तर बिचमै उहाँलाई लखेट्नु पर्ने र हराउनु पर्ने जुन अभियानमा लाग्नुभयो नि, यो राजनीतिमा अज्ञानता, अधैर्यता र धैर्यताको अभाव भनेको चाहिँ यहाँ देखिन्छ। त्यसै गरी प्रदेश नम्बर 1 मा पनि अब शेरधन राई र चाहिँ के अरे भीम आचार्य चुनाव लड्नुभयो, शेरधन जित्नुभयो, भीम आचार्य हार्नुभयो, उहाँलाई बिचमै शेरधनलाई लखेटेर आफू हुनुपर्ने होइन। समस्या यसरी पैदा भएको छ होइन। त्यसै गरी चाहिँ अब अरू पनि कतिपय, म सबैको नाउँ लिएर चाहिँ बेगारमा किन महत्त्व दिनु, अरू पनि कुनै पदमा कोही महासचिवमा हार्नुभयो, कोही केमा हार्नुभयो, ती सबै साथीहरू चाहिँ अहिले युद्ध स्तरमा होइन केपी ओलीलाई असफल नपार्ने हो भने हामी टिक्दैनौँ भन्नेमा पुग्नुभयो। र त्यो यो केपी ओलीको विरोध होइन, यो अहिलेको जुन विरोधमा जुन सडकमा जानुभएको छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र श्रमिक वर्गको मुक्तिको निम्ति बाधा दिइराख्नु भएको छ। सरकार कुरा गरेर प्रतिगमन भनेको के हो? सडकबाट सबै निर्णय गर्ने चाहिँ क्रान्तिकारी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी चिजहरू बडो गम्भीर विषय छ। त्यसले गर्दाखेरि चाहिँ यो चरम अधैर्यताको परिणाम यो अवस्था आछ। नेकपा एमाले समूह भनौँ न, उहाँहरूले चाहिँ एउटा प्रारम्भिक अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिएर, चुनौती दिएर समानान्तर कमिटी गठन गरिएको निर्णय भएको छ। यस सम्बन्धमा के भन्नुहुन्छ? अब यो चाहिँ के छ भने कहिले माइती र मण्डेलाबाट निर्णय गर्ने, कहिले अर्याल होटेलबाट निर्णय गर्ने कामहरू 9औं महाधिवेशनपछि अर्याल होटेल उहाँहरूको त्यो गुटबन्दीको हेडक्वार्टरको रूपमा चाहिँ स्थापित छ अनि चर्चित छ। त्यो होटेललाई म के अरे दोष दिन चाहन्न, तर चाहिँ भेन्यू त्यस्तो भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अवैधानिक खालको त्यस्ता कुराको कुनै तुक छैन। किनभने हिजो 28 गते विगतदेखि निर्णय भइराखेको र हिजोका केही हेरफेरहरू आधिकारिक हाम्रो नेकपा एमालेको केन्द्रीय कमिटीको अत्यधिक बहुमतले, हिजो सामान्य बहुमत होइन, अत्यधिक बहुमतले निर्णय गरेको जुन छ त्यो आधिकारिक हो। त्यसलाई स्वीकार गर्न र त्यो अर्याल होटेलमा कसले के निर्णय गर्नुभयो, जिम्मा बोक्नुभयो, दिनुभयो भन्ने कुराको कुनै तुक छैन। त्यो भनेको चाहिँ पार्टीको निर्णय हेडक्वार्टरको, पार्टी केन्द्रको निर्णय विपरीत गरिएका सबै कुराहरू खारेज गरिन्छ र त्यसलाई अस्वीकार गर्न र त्यो गैरकानुनी, अवैधानिक र चाहिँ पार्टी नीति र पार्टी हित विपरीत मात्रै होइन,
राष्ट्रहित विपरीतको क्रियाकलाप हो। त्यसरी चाहिँ जिम्मेवारी हेरफेर गर्ने काम जहाँबाट भएको भए पनि त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन। हामी 5औं महाधिवेशनबाट विधिको शासनलाई मान्ने अठोट गरेको हाम्रो पार्टी होइन। सर्वोच्च अदालतले पहिलो निर्णय गर्यो होइन। अब निर्वाचनको सट्टा चाहिँ पुनर्स्थापना गर्यो। चित्त नबुझे पनि हामीले अस्वीकार गरेनौँ, गर्दैनौँ। त्यसपछि होइन तपाईँहरू एकता हुनुभएको थियो, नामै मिलेन भनेर चाहिँ फागुन 23 गते निर्णय भयो, त्यसलाई पनि अस्वीकार गर्दैन। किन हामी विधिको शासन मान्ने अनि राजनीतिक दल भएको हुनाले मान्ने हो। अब जहाँसम्म सरकारको कुरा हो, सरकारको कुरा भनेको होइन संसदको अङ्कगणितको हिसाबले सरकार अगाडि बढ्छ। हाम्रो बहुमत भयो, हामीलाई साथ सहयोग सबै अरू पार्टीका साथीहरूले पनि दिनुभयो वा हाम्रैले पुग्यो भने पनि रहन गर्छ र राष्ट्र हितको निम्ति, जनताको हितको निम्ति, न्यायको निम्ति, सत्यको निम्ति, समानताको निम्ति र समृद्धिको निम्ति, समृद्ध नेपाल सुखी नेपालको निम्ति सक्दो प्रयास गर्छ। होइन संसदको बहुमतले होइन तपाईँहरूले सरकार चलाउने होइन अर्कोले चलाउने भन्ने निर्णय गर्यो भने त्यसलाई पनि अस्वीकार गर्दैन, बबन्दार मचाउँदैन, माथिबाट मण्डलामा जाँदैन। जस्तो कतिपय साथीहरूले त साथीहरू हाम्रा ती अब जब विरोधी साथीहरू भनौँ म होइन मात्रै होइन, अब कतिपय भनेको चाहिँ नागरिक समाजका कतिपय महत्त्वपूर्ण अगुवाहरू पनि हामीले भनेअनुसार अदालतले फैसला गरेन भने कठालोमा समातेर सडकमा प्रधान न्यायाधीशलाई लतार्छौँ भनेर बोलेको सुन्नुभयो होइन। कति सिनियर मान्छे भने यो देशको चाहिँ सभामुख भइसकेका मान्छे, पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरूले पनि होइन यो निर्णय भएन भने हामी लतार्छौँ भने, तर हाम्रो पार्टी त्यस्तो भन्दैन। र विधिको शासनमा सर्वोच्च भनेको कुनै पनि अब अन्तिम निर्णय गर्ने ठाउँ भएको हुनाले उहाँले निर्णय गरेर मान्छौँ। त्यसले गर्दा हामी संसदमा बहुमत भएन, स्वाभाविक हो। असफलता राख्नुभयो भने शानदारसँग फेस गरिन्छ होइन। अनि त्यसपछि भएन, अब यो चाहिँ 76 को सरकारको सट्टा चाहिँ अब साथीहरूले समर्थन फिर्ता लिनुभयो प्रचण्डजीहरूले भने अब 2 को हिसाबले हामी विश्वासको मतको निम्ति जान्छौँ होइन। त्यस हुनाले हामी विधिको शासनभन्दा भिन्न ढङ्गले, अराजक ढङ्गले होइन, आक्रोशित ढङ्गले, अत्तालिएको ढङ्गले होइन चाहिँ हामी जाँदैनौँ। किन हामीलाई राष्ट्र र जनताभन्दा माथि हाम्रो कोही पनि छैन र त्यसमध्ये पनि राष्ट्र र जनताको हित र वर्तमान संविधानको रक्षा, वर्तमान संविधानको व्यवस्थापन गर्ने कुराको निम्ति निरन्तरता र धैर्यताका साथ हामी अगाडि बढ्छौँ र हाम्रो निम्ति सरकार जाने हो कि बस्ने हो कि मूल विषय होइन। यद्यपि स्वाभाविक हो र यत्रो राष्ट्र निर्माणको अभियानमा अगाडि बढायो भने डिस्टर्ब हुन्छ कि त्यस्तो नभइदिए हुन्थ्यो। हरेक संविधानको चाहिँ पानै पछि हस्ताक्षर गर्ने मान्छे भएको नाताले वर्षक 5 वर्ष निरन्तर सरकार चल्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेको मान्छे हुँ म पनि होइन। संविधान सभाका 601 जना मध्ये 15 जना सक्रिय मध्ये एउटा केशव बडाल पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसरी जान चाहन्छौँ, तर अरू कसरी जानुहुन्छ अरूको कुरा हो। अब भनौँ न बाटोमा बसेर चाहिँ अब त्यो पार्टीको कार्यविभाजन जिम्मा गर्ने काम गर्नुभएको मान्छेलाई तपाईँ के भन्नुहुन्छ? यो त हो के भन्दाखेरि जब जनताको बहुजन कार्यक्रमको मुख्य विशेषता नै के हो भने विधिको शासन मान्ने होइन। के अरे अल्पमतको विपक्ष, बहुमतको सरकार होइन। त्यसै गरी जनताको ऐमत, पार्टीको ऐमत अनुसार अगाडि बढ्ने, ऐमत प्राप्त नगरिकन नजाने। अब यहाँ त महाधिवेशनमा चुनाव लड्ने, चुनाव हार्ने, अनि सडकबाट चाहिँ त्यही पद प्राप्त गर्ने अनि दङ्ग पर्ने, यो तरिका राम्रो होइन। त्यस हुनाले त्यो तरिकामा लाग्नुभएका आदरणीय व्यक्तित्वहरूलाई त्यसबाट फिर्ता हुन र त्यस्तो एउटा चाहिँ काँचो निर्णय नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिले जुन अब प्रदेश इन्चार्जहरू फेरिए भन्ने कुरो चाहिँ सुनियो। हिजो पार्टी केन्द्रले अत्याधिक बहुमतले एउटा निर्णय गरेको छ, आज अर्को निर्णय गरेको जुन चर्चा सुनिएको छ त्यो वास्तवमा त्यसले उहाँहरूको कद धेरै घटाउँछ, धेरै तल झार्छ होइन। उहाँहरूप्रति कसैले पनि राम्रो भन्दैन, पार्टी पङ्क्तिले पनि कसैले पनि राम्रो भन्दैन। जो पद प्राप्त गरेका छन् तिनले पनि इज्जत, तिनको पनि इज्जत रहँदैन। कुरो त्यस्तो हो। उहाँले
केन्द्रीय सदस्यको बहुमत हामीसँग छ भनेर भनिरहनु भएको छ। भनेर हुन्छ त, हिजो उपस्थिति त्यहाँ चाहिँ 2/3 को हाराहारीमा उपस्थित छ केन्द्रीय कमिटीका सदस्यहरूको। कुरो के हुन्छ अरे बैठक भनेको चाहिँ अब सम्मानित प्रधानमन्त्री र पार्टी अध्यक्ष उहाँ नै हुनुहुन्छ होइन। यदि प्रधानमन्त्री नभएको अवस्था हुन्थ्यो भने त्यो त्यहाँ जाने कुरै थिएन होइन। त्यसले गर्दा त्यो पनि के हो भने जबसम्म उहाँ प्रधानमन्त्रीको पदमा रहनुहुन्छ त्यो प्रधानमन्त्री निवास पनि हो, ठाउँ पनि छ होइन, सुरक्षित पनि छ। त्यसले गर्दा ठाउँ त हाम्रो त दुर्भाग्यवश हामीले रगत पसिनाले बनाएको भवन महाभूकम्पले भत्कायो, आफ्नो भवन थिएन, त्यो पनि बहालकै भवन प्रतिष्ठान हो नि। त्यो पनि पासाङ लामो प्रतिष्ठानमा हामी डेरा बस्या हो है। त्यसले गर्दाखेरि चाहिँ डेरै बस्ने मान्छेलाई होइन अब यहाँ बस्या कि त्यहाँ बस्या त्यो ठुलो कुरो होइन। गत केही महिना भनौँ 1.5 वर्षदेखि साथीहरू साह्रै चाहिँ हाम्रो 6 सालमा हाम्रो पुष्पलालले नेतृत्व गरेर स्थापना गरेको कम्युनिस्ट पार्टीको जननेता मदन भण्डारी मनमोहन अधिकारीले दिनुभएको आदर्शभन्दा भिन्न ढङ्गले जानुभयो। कतिपय कमरेडले त यो एकता गरे त 20 महिनामा केपी ओली मरिहाल्नुहुन्छ भनेर एकता भएको, 30 महिना भइसक्यो अझै बाँचिया छन् भन्ने शब्द पनि प्रयोग भए कतिपय ठाउँमा भने त महिलाको किडनी हाल्या हुनाले केपी ओलीले यो गल्ती गरे भन्ने पनि छोड्नु भएन होइन। अनि यो देशको सबैभन्दा ठुलो प्रतिगामी प्रतिक्रियावादी आदि इत्यादि पनि भन्न बाँकी राख्नु भएन। तर ती सबै कुरा असत्य, भ्रामक र गलत हुन्। त्यसले गर्दा उहाँहरूले यति ठुलो भनिसक्यो, अब फेरि आयो भनेदेखि त हामीलाई पुरानो अवस्थामा चाहिँ स्नेह गर्दैन होलान् भन्ने चिन्ता छ भने म आजै भन्छु कि उहाँहरूका ती सबै वितण्डालाई क्षमा दिनको निम्ति नेकपा एमाले तयार छ। तर गल्तीको आत्मलोचना चाहिँ गर्नुपर्छ। जस्तो चाहिँ प्रधानमन्त्रीमाथि, पार्टी अध्यक्षमाथि जुन चाहिँ अभियोग पत्र छ फिर्ता लिनुपर्छ र अरू कतिपय शब्दहरू करेक्सन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब अरू पनि राजनीतिक दलहरू छन्, वामपन्थीहरू छन्, सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त उहाँहरूसँग पनि हामी सम्भव हुँदा एकताबद्ध भएर जाउँ, सम्भव नभए होइन अब साझा मुद्दामा एकताबद्ध भएर अगाडि बढौँ। समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न र विकासको गतिलाई अगाडि बढाउन बाधा नदिने गरी अगाडि बढौँ। मैले भने अब हुन्छ नभए विध्वंस गरिदिन्छु भन्ने बाटोबाट कोही पनि पार लाग्नुहुन्न। त्यो बाटोको बारेमा नेपाली जनताले राम्रैसँग चाहिँ पाठ लिइसक्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी माधव नेपाल पक्ष र केपी ओली पक्षका परस्पर विरोधी भनाइहरूले फेरि पनि नेकपा एमालेलाई आजभन्दा झन्डै 26-27 वर्ष अगाडि जस्तै 2054 सालको तत्कालीन नेकपा एमालेको परिस्थितिमा फेरि एमालेलाई पछाडि पुर्याइदिएको छ र एमाले झन्डै 25-26 वर्ष पछाडि फर्कने अब झन्डै निश्चित भएको छ र एमाले विभाजित बनेको छ, विभाजन भएको छ र स्वतःमा यसरी हेर्दा अब 3वटा वामपन्थी पार्टीहरू संसदीय मोर्चामा उत्तिकै प्रतिस्पर्धी जस्तो तत्कालका लागि देखिएका छन्। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको नेकपा एमाले, माधव नेपाल झलनाथ खनालले नेतृत्व गरेको एउटा कम्युनिस्ट समूह र प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसबाहेकका केही आधा दर्जनभन्दा बढी ससाना गुट र समूहहरू पनि नेपालमा छन्। यो एकातिर सुखद पक्ष भनौँ कि धेरै कम्युनिस्ट पार्टीहरू छन्, अर्कोतिर विडम्बना भनौँ कि 2/3 को नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टी, शासन सत्ता 3 वर्षसम्म एकलौटी ढङ्गले चलाएको नेपाल कम्युनिस्ट पार्टी र नेपालमा सबभन्दा ठुलो वर्चस्व कायम गरेको वामपन्थी शक्ति यति धेरै चाँडो विशृङ्खलित र विसर्जन र विभाजनको पीडा दिएर नेपाल राष्ट्र, नेपाली जनता र वामपन्थी जनमतलाई सबभन्दा बढी मन अमिलो बनाउने, मन कुणाउने तहमा पुगेको छ। यसका लागि यिनै अहिले माथि चर्चा गरिएका नेताहरू नै सबभन्दा बढी जिम्मेवार छन् र जनतालाई यिनीहरूले रुवाउने काम गरेका छन्, मतदाताको मन कुणाएका छन् र आम नागरिकहरूलाई निराश बनाएका छन्। यसको विरुद्धमा वा यसको विपक्षमा वा यसको विकल्पमा जनताले कसरी आफ्नो अभिमत प्रकट गर्दछन् वा जनताले आफ्नो वैकल्पिक राजनीतिक शक्तिका रूपमा अर्को कुनै राजनीतिक शक्ति खोज्छन् वा यिनै मध्येका खराबहरू मध्येको कम खराबलाई छान्दछन् भन्ने कुरा आगामी निर्वाचनमा र आगामी दिनले नै निर्दिष्ट गर्नेछ। फेरि पनि नेपाल त्यति नै जबरजस्त छ जहाँ वामपन्थी जनमत अझै पनि जबरजस्त छ,
र फेरि पनि प्रतिक्रियावादी र वामपन्थीहरूलाई नरुचाउने र नेपाल राष्ट्रलाई स्वाभिमान र स्वाधीन भएको देख्न नचाहने शक्तिहरू विभिन्न ढङ्गले सलबलाइरहेको बेलामा फेरि पनि नेताहरूका बीचमा सद्बुद्धि पलाएर सम्हालिने दिशामा सोच्न सके भने फेरि पनि अनेक हन्डर ठक्कर खानुका बावजुद फेरि पनि सम्हालिन सक्ने, सहकार्यका लागि, एकताका लागि र फेरि पनि संवादका लागि, सहकार्यका लागि र एकताको विकल्प छैन र एकताको कहिल्यै पनि विकल्प हुँदैन भन्ने कुरा नेपालका वामपन्थीहरूले फेरि पनि बुझ्न आवश्यक छ र त्यसका लागि यी पहिलो पुस्ताका सबै नेताहरूलाई बिदा गरेर बाँकीले आफ्नो अग्रसरताका लागि जबरजस्त हस्तक्षेप गर्न सक्ने हो भने मात्र यो अभियान पुरा हुन सक्दछ। अन्यथा पहिलो पुस्ताका शीर्ष भनिएकाहरूको लगौटियार बनिरहने दोस्रो पुस्ता वा युवा पुस्ता भनिनेहरूले यो लपस्तरोपन कायम राखेसम्म अब नेपालको वामपन्थी आन्दोलन उठ्ने कुरा सम्भवतः त्यति सहज र त्यति सुखद देखिएको छैन। आगामी दिनहरू कसरी अगाडि बढ्छौँ यिनै नेताहरूलाई छोडौँ र अर्को हप्ता अर्को कार्यक्रमको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।